हेलो नमस्कार अनि स्वागत गर्न चाहन्छु यो मेरो च्यानलमा। र आज चाहिँ हामी गइरहेछौँ दिएको फ्लोर प्लानबाट एलिभेसन्सहरू कसरी निकाल्ने भन्ने सम्बन्धमा छलफल गर्न। सपोज हामीलाई चाहिँ यो किसिमको एउटा फ्लोर प्लान दिएको छ भने यो फ्लोर प्लानबाट हामीले एलिभेसन कसरी निकाल्ने भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। आउनुहोस् ल ढिला नगरौँ, प्रारम्भ चाहिँ गरिहालौँ। र यसमा चाहिँ म पहिला यो फ्रन्ट एलिभेसन बनाउन जाँदैछु। ल प्रारम्भ गरौँ। ल यसमा चाहिँ सुरुमा यो ड्रमा क्लिक गरेर यो कन्स्ट्रक्सन लाइन भन्ने देखाउँछ। ड्रमा क्लिक गरेपछि कन्स्ट्रक्सन लाइन आएपछि यसरी चाहिँ क्लिक गर्नुस्। अब यसरी यो तल मेसेज हेर्नु होला, एक्स लाइन स्पेसिफाई अ पोइन्ट और हरिजेन्टल भर्टिकल एंगल बाइसेक्ट अफसेट। तपाईलाई कस्तो किसिमको लाइन चाहिएको हो त्यो उसले सोधे हो। यसलाई चाहिँ यहाँ यो माउसमा राइट क्लिक गर्नुस् र भर्टिकल भनेर चाहिँ चुज गर्नुस्। ल म अब यहाँबाट पोइन्टहरु चाहिँ चुन्दै जान्छु। जस्तो हामीलाई यो एउटा पोइन्ट चाहियो स्टेयरको, त्यस पछाडी बिचको पनि चाहिन सक्छ, यो हाम्रो वालको चाहिने यो छेउको मैले पोइन्ट लिएँ। त्यस्तै गरेर विन्डोको यो स्टार्टिङ पोइन्ट, विन्डोको यो एन्डिङ पोइन्ट, त्यस पछाडी चाहिँ हाम्रो यो विन्डोको पनि एन्डिङ पोइन्ट, स्टार्टिङ पोइन्ट, विन्डोको एन्डिङ पोइन्ट, यो वालको एन्डिङ पोइन्ट अथवा चाहिँ डोरको स्टार्टिङ पोइन्ट, डोरको स्टार्टिङ पोइन्ट अनि विन्डोको स्टार्टिङ पोइन्ट अनि विन्डोको एन्डिङ पोइन्ट अनि त्यस पछाडी वालको चाहिँ एन्डिङ पोइन्ट। ल यो कन्स्ट्रक्सन लाइनले चाहिँ के गर्छ भने हामीलाई चाहिएको कुनै पनि लाइन भर्टिकली या होरिजेन्टली चाहिँ इन्फिनिटिभ वेमा तलदेखि माथिसम्म जहाँसम्म हामीलाई चाहिन्छ त्यहाँसम्म चाहिँ यसले भनौँ न यो इन्फिनिटिभ वेमा चाहिँ देखाइन्छ। त्यसैले चाहिँ यो लाइन चाहिँ हामी विशेष गरी यो एलिभेसनहरु ड्रा गर्नको लागि युज गर्छौं। अब म राइट क्लिक गरेर चाहिँ एस्केप हुन्छु यसबाट र म यहाँ के तान्छु भन्दाखेरि सबैभन्दा मुनिबाट म तान्छु। ल यहाँबाट चाहिँ म स्टार्ट गर्छु। सपोज यो मेरो चाहिँ जिएल हो भन्दा म अहिले अलिकति लामो ताने। अब यो चाहिँ जिएल तानिसके पछाडी यहाँबाट चाहिँ म अफसेट तान्छु। सपोज अफसेट डिस्टेन्स चाहिँ हाम्रो 2 फिट छ भन्ने म एजम्सन गरेर 2 फिटको चाहिँ अफसेट तान्दै छु। ल यहाँ अफसेट आयो। अब यस पछाडी चाहिँ पहिलो तल्ला भनेको हाम्रो 10 फिट हुनाले मैले के गर्छु भने अफसेट यहाँ चाहिँ 10 फिटको तान्दै छु। यसरी यहाँ ताने। फेरि यो त 2 तल्लाको बिल्डिङ छ, त्यो भएकोले गर्दा यहाँ पनि 10 फिट ताने। अनि अब यो हाम्रो स्टेयर केसको चाहिँ यो पोर्सनको लागि पनि हाम्रो यो के भन्देखि माथि चाहिँ स्लोप यो स्टेयर केस भरि भनेको चाहिँ 10 फिटमा तान्न चाहन्छु। र अब के गर्छु भन्दाखेरि यो 10 फिट भित्रकै यो स्ल्याब थिकनेस पर्ने गरेर म चाहिँ 4.5 इन्चीको चाहिँ म तान्छु स्ल्याबको थिकनेस। यसको लागि म यहाँ माथिबाट 4.5 को अफसेट यता तान्छु। यो पनि 10 फिटबाट यता तल 4.5 तान्छु। यहाँबाट फेरि यो 4.5 तान्छु र यसो गरिसके पछाडी म फेरि एस्केप भन्छु। अब म के गर्छु भन्दाखेरि ट्रिम कमान्ड चाहिँ लिएर राइट क्लिक गर्छु अनि यहाँ यो भन्दा यताको अननेसेसरी लाइनहरु चाहिँ म काट्छु। यसको लागि एकचोटी फेरि हेर्नुस्, म चाहिँ ट्रिम लिन्छु। म अहिले राइट क्लिक गर्दिन, म यो लाइन चाहिँ सेट गर्छु यहाँ। ल त्यसपछि म चाहिँ राइट क्लिक गर्छु अनि त्यसपछि यसरी चाहिँ मैले काट्दाखेरि यो देखि चाहिँ सबै माथिकै लाइन चाहिँ काटिने रहेछ। मलाई चाहिँ त्यो अननेसेसरी लाइन हो त्यो। यसको लागि चाहिँ म फेरि अन्डु गरेर चाहिँ रिपिट गर्न चाहन्छु। म चाहिँ यहाँ ट्रिममा जान्छु। ट्रिममा गएर मैले कहाँदेखि माथि चाहिँ लाइन तान्नु पर्ने, म यो स्ल्याबको थिकनेस 4.5 इन्ची मुनिबाट चाहिँ सेट गर्छु। राइट क्लिक गर्छु अनि त्यसपछि सेलेक्ट गरेर चाहिँ काट्दै जान्छु। जस्तो यहाँ मैले काटेँ, हेर्नुस् मैले जहाँबाट चाहिँ तल सेलेक्ट गरेको थिएँ त्यहीँबाट काट्दै आछु।
ल यसरी काटेँ ल यसरी चाहिँ कट गरेँ, ट्रिम गर्दै गएँ। यसलाई चाहिँ एकैचोटि यताबाट पनि काट्न सकिन्छ। ल हेर्नुहोस् एकैचोटि चाहिँ सेट गरेर काटियो। अब यता तलतिर पनि त्यही गरौँ। हामी चाहिँ राइट क्लिक गरेर चाहिँ ट्रिम कमान्ड लौँ। ल कहाँदेखि मैले काट्न पर्ने छ भने मैले यहाँदेखि काट्न पर्ने छ सपोज भने। अब त्यसलाई सिलेक्ट गरेर अब चाहिँ राइट क्लिक गरेर यहाँदेखि म के गरिदिन्छु भने ल सट्टै मैले काट्दिएँ। अब म के गर्छु भन्दाखेरि मलाई त सिँढीसम्मको लाइन त यो यहाँसम्म मात्रै चाहिँ चाहिने हो। कहाँसम्म चाहिन्थ्यो म एकचोटि फेरि हेर्छु। यहाँ ड्राबाट कन्स्ट्रक्सन लाइन राइट क्लिक गरेर चाहिँ भर्टिकल। ल हेर्नुहोस् मलाई त यहाँको यो स्टेयरको लाइन त यहीँसम्म यहीँदेखि मात्रै चाहिएको छ। त्यसैले गर्दा यतापट्टिका यो टपको यो अननेसेसरी लाइनहरू जति पनि छन् म के गर्छु भन्दाखेरि म यो लाइनहरूमा काटिदिन्छु। त्यसको लागि के गर्छु ट्रिम लिन्छु, फेरि राइट क्लिक गर्छु, यो लाइन अनि यहाँ भएको यो सबै लाइनहरू यति लाइन चाहिँ मैले चिप्लाइदिएँ। र यो लाइन पनि अननेसेसरी लाइन हो, यसलाई पनि मैले यो प्रोजेक्सन गरिएको लाइन हो। यो प्रोजेक्सन गरिएको लाइन पनि म यसरी चाहिँ नि काट्छु। ल अब यसरी गरिसके पछाडि यहाँ पनि एउटा अननेसेसरी लाइन रहेको छ। ल म चाहिँ अननेसेसरी लाइन्सहरू चाहिँ सबै काट्दै जान्छु। नेसेसरी लाइन्सहरू मात्रै राख्नु होला। अननेसेसरी लाइन्सहरू यो जेलबाट पिएलसम्म पुग्नको लागि यो लाइनको काम नभएकोले गर्दाखेरि मैले यहाँले काट्दै गइरहेको छु। ट्रिम सम्बन्धीको मैले अगाडि भिडियो पनि बनाएको छु, यहाँले चाहिँ हेर्नु होला। लाइन अफसेट ट्रिम रेक्टेङ्गल भन्ने मैले भिडियो बनाएको छु, एकदम युजफुल छ त्यो भिडियो। त्यो हेर्नु भने अझै यहाँलाई चाहिँ कन्फिडेन्स बढ्छ। यो एलिभेसन बनाउँदाखेरि चाहिँ धेरै काम छ यो ट्रिम लाइनको। त्यो भएकोले ट्रिम कमान्ड चाहिँ राम्रोसँग चलाउन जान्नुहोस् भन्ने म भन्न चाहन्छु। किनभने यो मोडिफाई गर्नको लागि एकदम ट्रिम चाहिँ आवश्यक पर्छ। ल यो किसिमको भयो। तर अब यो हाम्रो चाहिँ स्ल्याब भित्रको पनि यो यसरी खासै हामीलाई लाइन चाहिँदैन। त्यसैले यो हाम्रो जिएल हो सबैभन्दा तलको लाइन। यो प्लिन्थ लेभल, यो चाहिँ पहिलो स्ल्याबको थिकनेस हो। यो 10 फिट माथि अनि 10 फिट को भित्रैपट्टि यो 4.5 इन्ची। त्यस्तै यो पनि 10 फिट, यो 4.5 इन्ची हो। त्यसैले यो भित्रको लाइनहरू पनि फेरि ट्रिम लिएर चाहिँ काट्नुहोस्। ट्रिम लिएँ अनि राइट क्लिक गरेँ अनि अब यो भित्रको लाइनहरू चाहिँ मैले यो एलिभेसन बनाउँदाखेरि चाहिँ अलिकति ट्रिमको पनि राम्रो अभ्यास गर्नुपर्ने हुन्छ। किनभने यो अननेसेसरी लाइन्सहरू चाहिँ हामीले काट्नुपर्ने हुन्छ। अब यहाँनिर पनि हेर्नु होला, यो पनि अननेसेसरी लाइनहरू हामीले काट्नै पर्ने हो। किनभने हामीले यो कन्स्ट्रक्सन लाइन युज गरेको चाहिँ हामी एज ए रिफरेन्स लाइन मात्रै युज गर्छौँ। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि अब चाहिँ हामीले के गरौँ भन्दाखेरि यो जुन यो हाम्रो डोर र विन्डोको प्लेसमेन्ट जहाँ बस्ने हो यसलाई म फेरि रिपिट गरेर देखाइन्छु। यो लाइनहरुमा चाहिँ नझुकियोस् भन्न चाहिँ तपाईले चाहिँ कहाँनिर डोर र विन्डोलाई प्लेस गर्ने त भन्ने चाहिँ नझुकियोस् भनेर फेरि यो चाहिँ ड्रमा गरेर
यो कन्स्ट्रक्सन लाइन फेरि तान्न पनि सक्नुहुन्छ। एकचोटि म गरेर देखाइदिन्छु। ल राइट क्लिक माउस राइट क्लिक गरेर चाहिँ भर्टिकल चुज गर्नु होला। पहिला चाहिँ कन्स्ट्रक्सन लाइन ड्रमा जाने कन्स्ट्रक्सन लाइनमा चाहिँ क्लिक गरिसके पछाडि माउस चाहिँ राइट क्लिक गर्ने, राइट क्लिक गरिसके पछाडि अनि भर्टिकल भन्ने चुज गर्ने। ल हाम्रो प्लेस गर्नुपर्ने हाम्रो भनेको यो भनेको झ्यालको प्लेसिङ हो। ल यो भनेको चाहिँ झ्यालको प्लेसिङ गर्नुपर्ने ठाउँ हो। यो भनेको झ्यालको प्लेसिङ गर्नुपर्ने ठाउँ हो। यो भनेको डोरको प्लेसिङ गर्नुपर्ने ठाउँ हो। यो भनेको फेरि चाहिँ झ्यालको प्लेसिङ गर्नुपर्ने ठाउँ हो। जस हाम्रो फ्रन्ट एलिभेसन हेर्दाबाट फ्रन्ट एलिभेसन बनाउँदा र फ्रन्टबाट हेर्दाखेरि यिनै कुराहरू चाहिँ देखिने हुन्छ। अब यो जुन लामो लामो लाइनहरू आएको छ यहाँबाट यसको सिधा हेर्नु होला। यसको सिधा यहाँनिर झ्याल बस्ने भयो। यसको सिधा यहाँनिर चाहिँ झ्याल बस्ने भयो। यसको सिधा चाहिँ हाम्रो ढोका बस्ने भयो। जसरी हामी चाहिँ ड्रइङ पेपरमा भोलि गर्थ्यौँ। यसको सिधा चाहिँ हाम्रो फेरि झ्याल बस्ने भयो। उनीहरूले एउटा दुईवटा तिनवटा झ्याल बस्ने हो, एउटा चाहिँ डोर बस्ने भयो। यसको लागि चाहिँ मैले के गरेको छु भन्ने बेला भन्दै पहिल्यै मैले चाहिँ डोर बनाएको छु स्याम्पलहरू। अहिले म यो डोर नै पुरै बनाउँदिनँ, किन भन्दै डोर बनाउन थाल्यो भनेदेखि यहाँ धेरै टाइम लाग्छ। त्यसैले चाहिँ म यहाँ एलिभेसन मात्रै बनाउनलाई कोसिस गर्दैछु। डोर यस्तो किसिमको डोर बनाउनको लागि चाहिँ म यहाँलाई फेरि म छुट्टै जाने भिडियो बनाउने छु। यस यहाँलाई आवश्यक पर्छ भने म चाहिँ डोर र विन्डोको एलिभेसन चाहिँ राम्रोसँग चाहिँ बनाइन्छु। ल यसलाई चाहिँ यसरी सिलेक्ट गरौँ, कपी गरौँ अनि यसलाई चाहिँ कहाँनिर प्लेस गरौँ त भन्दाखेरि यसको ठाउँ ल यहाँ हो। ल यहाँनिर चाहिँ मैले प्लेस गरेँ। यो माथिल्लो तल्लामा पनि यसको सिधै छ। ल माथिल्लो तल्लाको लागि पनि मैले यो ग्राउन्ड फ्लोर, यो चाहिँ फर्स्ट फ्लोर। माथिल्लो तल्लाको लागि पनि मैले चाहिँ प्लेस गरेँ। अनि यो माथि चाहिँ यो यहाँनिर चाहिँ डोरको लाइन यो माथि अफ भइसके पछाडि यो माथि पनि आउँछ। यसलाई अहिले हामी चाहिँ अहिले प्लेस गरौँ ल। यसलाई मैले यहाँनिर राखिराखेँ। र डोर र विन्डोको चाहिँ यस्तो खालको एलिभेसन बनाउनको लागि तपाईँहरूलाई प्रब्लम हुन्छ भनेदेखि मलाई भन्नु होला, म अर्को भिडियो बनाउँछु। त्यस्तै गरेर चाहिँ म विन्डो पनि लिन्छु। विन्डो पनि मैले मैले यो प्र्याक्टिस गरेर भर्खरै बनाएको छु। र यो विन्डो बनाउन अलिकति टाइम लाग्छ। म चाहिँ यो त्यसैले यो भिडियोमा यो विन्डो डोर बनाउने इन्क्लुड गरिरहेको छैन। म चाहिँ छुट्टै भिडियो बनाउने छु। अब हाम्रो विन्डो चाहिँ नि कहाँनिर बस्छ त भन्दाखेरि यो ढोकासँग यतापट्टि र यतापट्टि। अनि यो कसरी बस्छ त भन्दाखेरि यसलाई मैले यतापट्टि राखिराखेँ। यसको ओरिएन्टेसन गर्नको लागि मैले यसलाई अब कपी गर्छु र म यो डोरको टपसँग चाहिँ म्याचिङ हुने गरेर यसको प्लेसमा यहाँ यसरी यसलाई चाहिँ ओरिएन्ट गरिदिन्छु। ल त्यस्तै गरेर यतापट्टि पनि के छ भने यसकै यो हाइट बराबर हुने गरेर यतातिर चाहिँ म ओरिएन्ट गरिदिन्छु। त्यस्तै गरेर यहाँनिर पनि के छ भने यसको उसमा लेभल मिल्ने गरेर लिन्टल लेभलसम्म चाहिँ म मिलाइन्छु। ल यति भयो। अब यस्तै तरिकाले म यसलाई यतातिर तल पनि ल्याउँछु ग्राउन्ड फ्लोरमा। ग्राउन्ड फ्लोरको एलिभेसनको लागि पनि यो ल यसलाई चाहिँ मैले यो लिन्टल लेभलसँग चाहिँ मेल खाने गरेर चाहिँ यहाँ ओरिएन्ट गराइदिएँ। ओरिएन्ट भयो। ल यतापट्टि पनि यो ओरिएन्ट भयो। अनि यतापट्टि पनि के छ भन्दाखेरि यो लाइन रिफरेन्स लाइन चाहिँ यो यसरी यहाँको लिएर गर्नु होला। ल सिङ गरेर यहाँसम्म गयो। ल हेर्नुहोस् यसरी चाहिँ यो ओरिएन्ट भएको छ। अब यो अननेसेसरी लाइनहरूलाई म हटाइदिन्छु। यो विन्डोलाई पनि म यतातिर सारिदिन्छु। ल अनि म अब के गर्छु भनेदेखि
यी अननेसेसरी लाइनहरु पनि हटाइन्छ यहाँ, किनभने यी चाहिँ हामीले डोर र विन्डोको लागि चाहिँ हामीले रिफरेन्स पोइन्टहरु चाहिँ ल्याएको थियौं। रिफरेन्स डोर र विन्डोको रिफरेन्स पोइन्टहरु लिनको लागि चाहिँ हामीले लाइनहरु खिचेको हो, कन्स्ट्रक्सन लाइन। अहिले अब यो आवश्यक छैन, त्यसले गर्दा मैले हटाइदिएँ। हटाउनको लागि त यो सिलेक्ट गर्दै डिलिट गर्दै गर्ने। ल यहाँनिर पनि यसलाई सिलेक्ट गरौँ र चाहिँ डिलिट गरौँ। ल अब यो प्रोजेक्सन चाहिँ नि यहाँबाट म के जम्सन गर्छु भन्दाखेरि प्रोजेक्सन चाहिँ नि हाम्रो 3 फिटमा छ भन्ने जम्सन गरेर यहाँबाट चाहिँ म यो अघि अन्दाजी लाइनमा चाहिँ अलि बढी मात्रै तानेको थियो, अहिले चाहिँ म के गर्छु भने यसलाई 3 फिटमा प्रोजेक्सन लाइन चाहिँ निकाल्छु। 3 फिटमा छ भने ल 3 फिट यहाँसम्म आयो। ल यति हो। अब यो अननेसेसरी लाइनलाई चाहिँ म के गरिदिन्छु त भने ट्रिम कमान्ड लिन्छु, राइट क्लिक गर्छु, यसलाई चाहिँ म यहाँबाट कट गर्छु। ल यहाँबाट कट गर्छु। अनि यतापट्टि पनि म त्यही नै गर्छु। यतापट्टिको प्रोजेक्सन चाहिँ नि हामीहरुको 3 फिट हो भन्ने मान्यता राखेर 3 फिट इन्टर गरेर म यो स्ल्याबको थिकनेस को प्रोजेक्सन बनाउँछु। ल ओके। र म के गर्दिन्छु भन्दाखेरि यही अनुसारको चाहिँ हाम्रो यो प्रोजेक्सन लाइन चाहिँ नि म अर्को फ्लोरको लागि पनि कपी पेस्ट गरिदिन्छु। अब यतापट्टि त यो हाम्रो यहाँनिर पनि यो 3 फिटलाई बनाऊ। म यसैलाई चाहिँ माथि लगेर एडजस्ट गर्न चाहन्छु। कपी गरौँ, सिलेक्ट गरेर चाहिँ यहाँ मुभ गरिदिउँ। यसैलाई कपी गर्नुस्, तर कपी गर्दाखेरि यताको पोइन्ट लिनुस्। यस्तो आयो। अब यसलाई चाहिँ के गरिदिन्छु भने यतातिर मुभ गरिदिन्छु। बिचको लाइन छ नि, सरी यो बिचको लाइनलाई चाहिँ सिलेक्ट गरौँ र यसलाई चाहिँ मुभ गरिदिउँ राइट साइडतिर। यो मुभ भयो। अनि यो अननेसेसरी लाइन बिचकोलाई काट्दिउँ। यो किसिमको हो। अब यो हामी चाहिँ फ्रन्ट एलिभेसन बनाउँदै छौं। यहाँ एउटा अननेसेसरी लाइन रहेछ, यसलाई पनि म यसरी हटाइदिन्छु। र म यसलाई के गर्छु भने सिधै थोरै माथि उठाउँछु, मतलब माथि चाहिँ मुभ गर्छु। भर्टिकली चाहिँ त्यही उसमा दायाँ बायाँ नलागिकन अलिकति मैले माथि सारेँ। ल अब हामीले यहाँ चाहिँ के गर्न बाँकी रह्यो त भन्नु होला भनेदेखि यो हाम्रो चाहिँ प्रिन्सिपलको लाइन पनि हाम्रो यो नचाहिने आउटवर्ड लाइनहरु चाहिँ काट्दियौं। यो लाइन काट्यौं। ल यो लाइन पनि मैले काट्दै छु। ल यहाँले चाहिँ यो डोर र विन्डोको चाहिँ एलिभेसन बनाउन नसिकाइकन चाहिँ सिधै बनाइदिनु एलिभेसन भनेर गुनासो नगर्नु होला। डोर र विन्डोको चाहिँ म छुट्टै बनाउँछु। आवश्यक छ भने यहाँले मलाई चाहिँ कमेन्ट गर्नु होला, यो हामीलाई आवश्यकै छ भनेर भन्नु होला र म बनाइ पनि दिन्छु। आवश्यक छैन भने आवश्यक छैन भनेर भन्नु होला। बनाइरहन खासै आवश्यक परेन, नत्र भन्दै बनाउनै पर्ने छ। एकचोटि एलिभेसन हेरौँ न डोरको विन्डोको कसरी बनाउने भन्ने कुरा हेर्न चाहनुहुन्छ भनेदेखि म यहाँलाई चाहिँ बनाइदिन्छु। र मैले अहिले यो बिचको लाइनलाई पनि यहाँबाट चाहिँ हटाइदिएँ यो स्टेयरको। तर
र यो लाइन चाहिँ हाम्रो वालको लाइन भएकोले गर्दा जस्तो यहाँनिर ड्रमा गरेर कन्स्ट्रक्सन लाइनलाई फेरि लिने हो भने र चाहिँ राइट क्लिक गरेर भर्टिकल चाहिँ चुज गर्ने हो र यहाँबाट आउने हो भने यो लाइन त हाम्रो तलैदेखि आउनु पर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म यहाँ चाहिँ नि जस्तो यो रेफरेन्स लाइनलाई अहिले मैले हटाइन्छु, तर यहाँनिर यो जुन बाँकी ठाउँ छ बाँकी ठाउँमा यो भर्टिकल तान्नुपर्ने ठाउँ म फेरि लाइन लिन्छु र यहाँदेखि यता चाहिँ हाम्रो एसटिआरको पोर्सन हुने हो। अब चाहिँ यति भइसके पछाडि माथि यो हाम्रो चाहिँ चढेर जाँदाखेरि यसरी चाहिँ अप हुँदै जाँदा भुइँताले यो तलबाट चट्ट माथि गइसकेपछि माथि एउटा चाहिँ ढोका ओपनिङ पनि राख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ म अहिले यही डोरलाई चाहिँ राखिदिइरहन्छु। यही साइजको चाहिँ डोर पनि छ माथि भन्ने हिसाबले। मैले यहाँनिर डोर पनि यसरी चाहिँ प्लेस गरेँ। यति भयो। अब म यहाँनिर के गर्न चाहन्छु भनेदेखि रेलिङ बनाउन चाहन्छु। ल रेलिङ बनाउनको लागि चाहिँ पहिला म यहाँ एक ठाउँमा बनाउँछु, त्यस पछाडि अनि कपी गरेर उता लान्छु। ल रेलिङको लागि चाहिँ मैले यस्तो यहीँबाट सुरु गर्नुपर्ने हुन्छ, किनभने एलिभेसनमा हाम्रो यहीँदेखि नै यो माथि अप हुने बेलामा त यो यता स्ल्याबको प्रोजेक्सन आउँछ। त्यो भएकोले गर्दा रेलिङको म भर्टिकल यो 3 फिट राख्छु, इन्टर गर्छु। अनि यतातिर चाहिँ म के गर्छु भनेदेखि यो 3 इन्चीको बनाउँछु। ल रेलिङ चाहिँ नि यो भयो, भर्टिकल पार्ट मात्रै भएको छ यो। ल 3 इन्ची छ यो। अब म यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि यो 3 इन्ची भयो। अब यसलाई म मोटामोटी यो बिचमा लगाएर चाहिँ प्लेस गर्छु। मोटामोटी चाहिँ म यो रेलिङलाई बिचतिर लगाएर प्लेस गर्छु। यतातिर लास्टमा लगाएर मैले चाहिँ प्लेस गर्ने। यहाँ अलिकति मिलाएको छैन, मैले मिलाउँछु। मुभ गरेर चाहिँ मिलाउँछु। ल अहिले लास्ट पोइन्ट चाहिँ ठ्याक्क मिलेको छ। ल अब चाहिँ नि म यहाँनिर चाहिँ एउटा बनाउँछु म, फेरि त्यही 3 फिटै हाइटको। तर यसलाई चाहिँ के गर्छु भने यो चाहिँ 2 इन्चीको मात्रै बनाउँछु, अलिक पातलो बनाउँछु। किनभने छेउछेउको रेलिङ चाहिँ नि भर्टिकल पार्ट चाहिँ नि अलिक मोटो बनाउने, बिचको चाहिँ अलिक कम बनाउने। त्यसको लागि चाहिँ छेउछेउको 3 इन्ची अनि बिचको चाहिँ मैले 2 इन्ची को बनाएको छु। र म के गर्छु भनेदेखि यहाँबाट म एरे कमान्ड लिन्छु। सरी, यसलाई पहिले म सिलेक्ट गर्छु। ल सिलेक्ट भयो। यो सिलेक्ट भएपछि म चाहिँ एरे कमान्ड लिन्छु। एरे कमान्ड लिइसके पछाडि कति डिस्टेन्स यो रो कतिवटा रो एउटा मात्रै रोमा बनाउनु भनेर भन्छु। ओन्ली 1 रो। ल एउटा रोमा कोलम चाहिँ कतिवटा बनाउने भनेर सोध्यो उसले। मैले कति 8वटा जति बनाइदिनु भनेर भने।
कति कति इन्चको फरकमा राख्ने भनेर भने मैले चाहिँ 1.5 फिटको फरकमा राख्नु भनेर भने 1.5 फिट इन्टर भन्नु त्यसो गर्दाखेरि ल यति डिस्टेन्समा यो ठिक छ भन्नु भने ल म यसलाई चाहिँ के गर्छु भने 8 वटा यो कतिवटा भन्नेमा चाहिँ म 12 वटा भनेर चाहिँ लेखेर एन्टर गर्छु ल यहाँसम्म चाहिँ उसले दियो यति दिइसके पछाडि म चाहिँ यसलाई ल ओके छ भन्नु भन्छु र यही यो उसलाई चाहिँ सेट गरेर कपी गरेर यहाँनिर लगाएर राख्छु यतिमा लगाएर राखेँ तर यो एउटा चाहिँ हाम्रो बढ्ता आछ त्यसले गर्दाखेरि यहाँ 12 वटा नभएर 11 वटा मात्रै गर्नु भन्नु भन्छ 11 वटा लेखेर इन्टर गर्छु चाहिने चाहिँ क्यारीमा यो चाहिँ नि यस्तो आयो अब म होरिजेन्टल पार्ट चाहिँ नि होरिजेन्टल पार्ट एउटा लाइन खिचिदिन्छु यहाँबाट ह्यान्डरेलको रूपमा र यो अहिले जे जति आयो म यो सबैलाई के गर्छु भनेदेखि माथिल्लोमा चाहिँ कपी गरिदिन्छु हेरौँ कपी गरेर कपी गर्छु र यसलाई यो पोइन्टमा सार्छु ल यो चाहिँ नि हाम्रो यस्तो किसिमको छ नि हुन आयो अब यो मोटामोटी चाहिँ एलिभेसन तयार भएको छ तर अब कुरो चाहिँ नि के आयो भन्दाखेरि हाम्रो चाहिँ यो पार्टमा अलिकति यो ट्रिम गर्नुपर्ने हुन्छ यहाँको यो लाइन यहाँको चाहिँ यो लाइन यहाँको चाहिँ यो लाइन यहाँको यो लाइन अब यति भइसके पछाडि यो छुटेको लाइनलाई म फेरि यसरी चाहिँ ड्रा गर्छु ड्रा गरेँ र यहाँनिर चाहिँ म जिएल को सिम्बल पनि बनाउँछु यो चाहिँ जिएल हो भनेर देखाउनको लागि मैले चाहिँ नि यहाँ यो जिएल को सिम्बल पनि देखाएँ भन्नाले बनाउँदैछु यतापट्टि पनि यसरी यो लाइनहरु तान्दै गएर मैले चाहिँ नि यसरी बनाएर यसलाई यहाँ कपी गरेर लिएर आउँछु र यहाँ चाहिँ जिएल हो भनेर लेखिदिन्छु यसलाई म थोरै चाहिँ माथि सार्छु र यहाँ चाहिँ टेक्स्ट एडिट गर्छु
गरेर GL भनेर लेख्छु यहाँ। ल यो चाहिँ GL भयो। ल यसलाई म यतापट्टि यहाँ PL पनि लेखिदिन्छु। कपी यसलाई चाहिँ म एमटेक्स्ट एडिट गरेर PL हो भनेर लेखिदिन्छु। ल यो हिसाबले यसरी भयो। अब मोटामोटी चाहिँ यो यसरी चाहिँ फ्रन्ट एलिभेसन चाहिँ तयार भएको छ। अब यो डोर र विन्डो मैले डाइरेक्ट अन्तबाट चाहिँ लिएर आएको छु हैन। र यो डोर र यस्तो किसिमको एट्र्याक्टिभ चाहिँ डोर र विन्डो बनाउन यहाँलाई आवश्यक पर्छ भनेदेखि म चाहिँ हेल्प गर्न तयार नै छु हैन। र यहाँनिर चाहिँ यो हाम्रो स्टेयरको पनि के छ भने ग्राउन्ड फ्लोरमा चाहिँ तल यो पार्टको चाहिँ हामीले जाँदै गरेको चाहिँ हामीले उ गरेर देख्न सक्छौं। के रे खुड्किलाहरुको चाहिँ यो राइजरको पार्ट देख्न सक्छौं। त्यसको लागि चाहिँ के हुन्छ भन्देखि त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौं भने अफसेट चाहिँ नि हामीले चाहिँ यो राइजरको पाटो देखाउनको लागि म यहाँ के गर्छु भने 7-7 इन्चीमा चाहिँ अफसेट लिन्छु। 7 इन्चीको राइजर छ भन्ने हिसाबले ल एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9वटा राइजर मैले बनाएँ हैन। 1 2 3 4 5 6 7 8 9वटा राइजर। 9वटा राइजर चाहिँ म के गर्छु भन्देखि 9 × 7 इन्चको गर्दाखेरि 9 7 चाहिँ 63 इन्ची हुन्छ। 63 इन्ची भनेको चाहिँ हाम्रो यो 12 5 60 5 फिट 3 इन्ची आउँछ। त्यो भएकोले गर्दाखेरि मैले 9 7 63 यो गरेँ। यो नगरेर म के गर्छु भन्देखि म 70 इन्चीसम्म बनाउँछु। अरु म एउटा चाहिँ ल राइजर बनाएँ। यसो गर्दा हाम्रो 70 इन्चीमा चाहिँ हाम्रो के हुन्छ भने ल्यान्डिङ गरेर यसरी ल यहाँदेखि यहाँसम्मको पार्ट भनेको हाम्रो ल्यान्डिङको पार्ट हो। 70 इन्ची भनेको कति फिट हो भन्नु होला भनेदेखि 12 इन्चले 70 इन्चलाई डिभाइड गर्दाखेरि 12 5 60 12 छका 72 भनेपछि 6 फिटमा 2 इन्ची कम भनेपछि हाम्रो 10 7 70 इन्चीको हामीले 70 इन्चीमा ल्यान्डिङ बनायौं। त्यो भनेको चाहिँ हाम्रो 70 इन्चीलाई 12 ले भाग गर्दाखेरि 12 छका 72 6 फिटमा 2 इन्ची कम। 6 फिट भएको भएदेखि 72 इन्ची हुन्थ्यो। हाम्रो 70 इन्ची मात्रै हो। र यहाँ चाहिँ नि हामी अब यो प्लानमा पनि हेरौं। यो चाहिँ सट्ट चाहिँ यो यसो गरेर चाहिँ नि यसो गरेर चाहिँ यहाँ माथि यो फर्किँदाखेरि चाहिँ यो स्टेयरको यो लाइनहरु यो खुड्किलाहरु देखिदैन। त्यो भएकोले गर्दा यतापटि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि डटेड लाइनमा देखाइदिन चाहन्छु। हाम्रो यो हामी कति गएको छौं भन्दाखेरि 70 इन्ची गइछ। 70 इन्ची गइसकेपछि हाम्रो जम्मा चाहिँ नि यो 10 फिटमा 4 इन्ची कम भनेपछि 9 फिट 8 इन्ची हो। अब 9 फिट 8 इन्चीमा हामीले चाहिँ 7-7 इन्चीमा चाहिँ जानु पर्यो। 7-7 इन्चीमा जाँदाखेरि चाहिँ हाम्रो 9 फिट 8 इन्चीमा हामी पहिले घटाउँ। 6 फिटमा 2 इन्ची कम भनेको 5 फिट 8 इन्ची घटाउँ। 5 फिट 8 इन्ची भनिसकेपछि यता 9 फिट 8 इन्ची यता 5 फिट 8 इन्ची भनेपछि मोटामोटी 4 फिट। अब यो 4 फिट पछि म के गर्छु भने डटेड लाइन दिएर चाहिँ गर्न चाहन्छु। यसको लागि
यो 4 फिटमा चाहिँ राइजर अब कति आउने हो त भन्दाखेरि यो 4 फिटमा चाहिँ कति आउने हो त भन्दाखेरि 12 चौक 48 वटा हाम्रो 7-7 इन्चीमा हुँदाखेरि कति हुने हो त भनेपछि अफसेटले म दिन्छु कति त्यही 7 इन्ची नै दिन्छु ल 7 इन्ची एउटा दुईटा 7 इन्ची तीनटा 7 इन्ची चारटा 7 इन्ची पाँचवटा 7 इन्ची छवटा 7 इन्ची 6-7-42 त्यसैले यो यहाँबाट अर्कोमा चाहिँ ठ्याक्कै यो स्ल्याबमै पुग्ने हुन्छ र यसलाई चाहिँ म के गरिदिन्छु त भन्दाखेरि यो चाहिँ स्ल्याबमै चाहिँ पुगोस् भन्ने हिसाबले यहाँ 7 इन्ची यसको चाहिँ यो टपसम्म यसलाई चाहिँ मिलाइदिन्छु ल यो के गरियो भन्दाखेरि यो चाहिँ हाम्रो यताबाट यो सर्र यो चढ्दाखेरि क्लकवाइज चाहिँ चढ्दाखेरि यहाँबाट सर्र चढ्यो चढ्दै लाँदाखेरि यहाँ चाहिँ ल्यान्डिङमा पुग्यो ल्यान्डिङको कति हाइटमा ल्यान्डिङ छ भन्दाखेरि हाम्रो 5 फिट 8 इन्चीमा छ 5 फिट भन्नाले 70 इन्चीमा छ यो 70 इन्चीमा हुनुको मतलब 6 फिट होइन कि यो चाहिँ 70 भागा 12 गर्दाखेरि 12 छक्का 72 हुन्थ्यो 6 फिटमा 2 इन्ची कम भनेपछि हाम्रो 5 फिट 10 इन्चीमा भयो 5 फिट 10 इन्चीमा चाहिँ हाम्रो यो चाहिँ राइजर यसरी गएर यहाँबाट चाहिँ सर्लक्क घुमेर यसरी माथितिर जानेको चान्स करिब 4 फिट रिमेनिङ पार्टमा र यो रिमेनिङ पार्टमा यसरी रहँदा यसलाई चाहिँ हाम्रो डटेड लाइनले यसरी चाहिँ देखाइयो अब यसलाई चाहिँ तपाईले यसरी डटेड लाइनमा देखाएर यसरी छोडिदिनु भए पनि हुन्छ नत्र चाहिँ यसलाई के गर्न सक्नुहुन्छ भन्देखि यो त आखिर हाम्रो चाहिँ हिडन पार्ट हो यसलाई चाहिँ यतिकै छोडिदिएर यता मास्तिर नदेखाउनु भए पनि हुन्छ अथवा देखाउन चाहनुहुन्छ भने यसैलाई चाहिँ कपी गरेर यसैलाई चाहिँ कपी गरेर यहाँ माथिसम्म देखाइदिउँ त्यसो गर्दाखेरि चाहिँ के हुने हो भन्दाखेरि हाम्रो चाहिँ यो ल यसरी चाहिँ हाम्रो स्टेटको पार्टको पनि हामीले देखायौँ र चाहिँ यो यहाँहरुले चाहिँ प्र्याक्टिस गर्नु होला यो स्टेयरको के छ भने ट्रेड र राइजर डिजाइन गर्दाखेरि चाहिँ ट्रेड इक्वल टु चाहिँ राइजर माइनस 1 हुन्छ जति चाहिँ ट्रेडको संख्या हुन्छ त्यति चाहिँ राइजर त्यति संख्यामा 1 जोड्नुपर्छ राइजर बनाउन अथवा राइजर माइनस 1 इक्वल टु चाहिँ ट्रेड हुन्छ यो मैले चाहिँ 11 इन्ची यहाँ चाहिँ ट्रेड राखेको छु र 7 इन्ची चाहिँ राइजर राखेर चाहिँ बनाएको छु यो चाहिँ यहाँले एकचोटि प्र्याक्टिस गर्नु होला र यो किसिमले चाहिँ हामीले एलिभेसन बनाउन सक्छौं अब यो आज यो चाहिँ हामीले स्टेयर सम्बन्धी गरेको उसमा ड्राइङमा पनि केही कन्फ्युजन छ भनेदेखि यहाँले चाहिँ मलाई क्वेशन गर्नु होला ओभरअल रूपमा केही त्यस्तो फ्रन्ट एलिभेसन बनाउन केही समस्या छ भनेदेखि भन्नु होला र यहाँले साइड एलिभेसन बनाउँदाखेरि चाहिँ के गर्नु होला भनेदेखि यो फेरि चाहिँ यो कन्स्ट्रक्सन लाइन चाहिँ लिनु होला यहाँ गएर ड्रमा गएर अनि यो चाहिँ कन्स्ट्रक्सन लाइन यसरी चुज गरेर अब यहाँले माउस ल्याउनुस् माउसको कर्सर यहाँ ल्याएर राइट क्लिक गर्नुस् अनि यहाँ चाहिँ होरिजेन्टल चुज गर्नु होला किनभने हामीलाई होरिजेन्टल लाइन चाहिन्छ जस्तो यो वालको हाम्रो स्टार्टिङ पोइन्ट यो अनि यहाँ चाहिँ विन्डोको चाहिँ स्टार्टिङ पोइन्ट यहाँ अनि त्यसपछि विन्डोको फेरि चाहिँ स्टार्टिङ पोइन्ट यहाँ अनि फेरि यहाँ चाहिँ विन्डोको स्टार्टिङ पोइन्ट अनि यहाँ चाहिँ फेरि विन्डोको चाहिँ स्टार्टिङ पोइन्ट आउँछ अनि यहाँ चाहिँ लास्ट हाम्रो चाहिँ यो वालको चाहिँ लास्ट पोइन्ट आयो अनि यहाँ चाहिँ यो बरन्डाको लास्ट पोइन्ट आउँछ अनि त्यसपछि अघि मैले चाहिँ गरे जस्तो गरेर एउटा लाइन चाहिँ यहाँ यसरी तानेर अनि यहाँले चाहिँ के गर्नु होला भन्दा यो लाइनमा चाहिँ यो लाइनलाई चाहिँ जिएल मानेर यसो गर्दै यहाँबाट चाहिँ अफसेट चाहिँ फेरि लिनुस् 2 फिट लिनुस् इन्टर गर्नुस् अनि यहाँबाट चाहिँ यसरी यो प्लिन्थ लेभल आयो अब यो प्लिन्थ लेभलबाट पनि फेरि चाहिँ के गर्नुस् भने 10 फिट चाहिँ
स्ल्याब हाइट लिनुहोस्। यहाँबाट चाहिँ यसरी चाहिँ 10 फिटमा स्ल्याब हाइटमा जानुहोस्। फेरि चाहिँ अफसेट लिनुहोस्। यो चाहिँ 10 फिट यसरी गर्नुहोस्। यहाँबाट चाहिँ फेरि यसरी चाहिँ गर्दै गर्दै जानुहोस्। अनि 4 इन्ची अफसेट चाहिँ यो मुनि लिनुहोस् र यसरी चाहिँ गर्दै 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 जानुहोस्। यो फ्रन्ट एलिभेसन जसरी बनाउनु भयो साइड एलिभेसन बनाउने तरिका पनि त्यही नै हो। र यहाँलाई चाहिँ केही त्यस्तो समस्या पर्यो भनेदेखि मलाई चाहिँ कमेन्ट गर्नु होला, खबर गर्नु होला। म चाहिँ यहाँहरुको समस्याको समाधान गरिहाल्छु। एकचोटि राम्रोसँग प्र्याक्टिस गर्नु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। हस् त भिडियो चाहिँ आज हाम्रो अलिक लामो होला जस्तो देखिएको छ। त्यो भएकोले गर्दाखेरि मैले यहीँनिर चाहिँ स्टप गरेँ र भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यदि यहाँलाई चाहिँ भिडियो मन परेको छ भने लाइक शेयर सब्स्क्राइब पनि गर्नु होला र चाहिँ बेलको आइकन पनि बजाइदिनु होला भन्ने चाहन्छु। हस् त हामी चाहिँ अर्को भिडियोमा भेटघाट गर्ने नै छौँ। तबसम्मको लागि चाहिँ नमस्कार, बाई बाई।